film film pun kalakar ni kan? Real life macam ni film kerja pun boleh. Tapi punya kata bahasa mana mau film kerja tu? Tapi bahasa mana sunsun boleh? Ravan pun nazar bawa, dah hari Ram film oke. Ram pun nazar bawa, macam ni Ravan film. Pasalnya mau film boleh, mana sejarah asal semua pasal ni mana sih? Itulah bukan lagi, itulah film mana alangkah sih, orang lain bukan film mana alangkah sih. Mana? Mereka cerita betul cerita. Hari kata bahasa jauh urusan ni. त्यहाँ भिलेन भन्ने साथै पुरानो तरिकाले ह ह हाँसेर भिलेन गर्ने कुरा हुँदैन धेरै सफ्ट फेसहरु जीवनमा पाएको धोका नै त्यही हो अक्सर गरी राम्रो अनुहार सफ्ट फेस र कुल मान्छेले नै ज्यादा भिलेन खेलिरा हुन्छ कि चलचित्रमा मात्रै धेरै भिलेन गर्ने हैन यो भिलेनको पार्टला पनि मैले सुरु गर्दछु तर मैले कथावस्तु भन्नु पर्दा म चाहिँ भिलेन भइ नि तर पात्रको हिसाबले भिलेन भए पनि तर कथावस्तु भित्र पनि म आफूले भिलेन मान्न तयार छु यो कथावस्तु हेरेर थाहा हुन्छ र भिलेन मलाई मन पर्ने क्यारेक्टर पनि किन भिलेन भिलेनिजम भित्र धेरै कुरा हुन्छ मैले भनि पनि हाले रावणले कहिले पनि सुधार गर्न सक्दिन म भिलेन हो र राम कुरो हो सब आफ्नो प्रिन्सिपलमा हुन्छ यो प्रिन्सिपलको कुरा र अर्को कुरा मलाई याद आयो मलाई म्युजिक डाइरेक्टरको नाममा पनि अनाउन्स गरियो मेरो कोसिस हो हुन सक्ला गाना चाँडै निक्लिन्छ र त्यो यो मेरो कोसिसलाई लङ्गो कोसिस पनि भन्न सकिन्छ एक तरिकाले निक्लो फेरि कहाँ एकछिन धान पनि गरे भने चाहिँ गाना कस्तो होला तर वास्तविकता यो हो कि हिजोको दिन म्युजिकसँगको मेरो लगाव अलगै छ त्यो मेरो हिडेन कुराहरू मात्रै थियो म फाइटको सिक्वेन्सहरू सोच्दाखेरि पनि म्युजिकमा नै सोच्ने गर्थेँ मलाई म्युजिक चाहिन्थ्यो म्युजिक सुन्दै गरेपछि म एक्सनहरू मैले सोच्ने गर्थेँ र यो चाहिँ ब्याकमा बसेर ल मैले म्युजिक गरेँ अनि अरूहरूले काम गरिदिरहेको हुन्छन् मेरो नाम म्युजिकमा त्यस्तो पक्कै पनि होइन हामीहरूसँग त्यो चिजहरू पनि छन् हामीले जुन तरिकाले म्युजिक तयार गऱ्यौँ कसरी तयार गऱ्यौँ होइन केही इन्स्ट्रुमेन्टहरू मैले बताएर के गरेँ होला त्यो चिजहरू किन बाँकी नै छ डेफिनेटली त्यो चाँडै नै तपाईँकोबाट आउँछ रमाइलो कस्तो रहला तपाईँको सङ्गीत कस्तो रह मेरो म फोक नै मन पराउँछु लोकगाना नै आधारित छ र त्यसमा केही चिजहरू ब्लेन्ड गर्ने कोसिस गरेको छु मैले चाँडै नै तपाईँले सुन्न पाउनुहुनेछ र एउटा कोसिस हो र त्यो यसरी भन्नुभन्दा पनि भिजुअलवाइज नै चाँडै नै त्यो चिजहरू आउँछ त्यो पार्ट चाहिँ कसरी म्युजिक तयार हुन पुगेको थियो र निखिल प्रति साइडमा कसरी म्युजिक अरूले गरेर भएको थियो या ऊ आफै कसरी इन्भल्भ भएर कसरी गरिरहेको थियो त्यो चाहिँ भिजुअलबाटै हुने कुरा हुँदैन अहिले चाहिँ बोल्दाखेरि अलिक पोके पोके जस्तो भएको अब भैरवलाई दर्शकहरूले अत्याधिक मन पराउनु भयो भन्ने साथै म तुरुन्त फेरि अर्को भैरव फेरि त्यस पछाडि अर्को भैरव म त्यो चिजलाई त्यति गर्दिनँ भैरव त मेरो आउँछ नि भैरव एउटा प्याट्रियोटिक मुभी हो देशको अवस्था र सिचुएसनसँग जहिले पनि सरकार राख्छ त्यसको लागि धेरै अध्ययन गर्नुपर्ने हुन्छ त्यसको अध्ययन मैले गरि नै रहेको छु र चाँडै नै आउँछु तर त्यो टाइम लाग्छ अलिकति हामीलाई त्यो बिचमा मैले सोचेँ भैरवलाई फर्किनुभन्दा एउटा मिटिङ गरिहाल्नु जुन कथावस्तु हामीले तयार गरेका छौँ त्यसको लागि नयाँ कलाकारहरूको खोज पनि भयो र हामीले सुरु गऱ्यौँ